साथीहरु हामी कोहीलाई पनि अमेरिका यानी कि डीवी पढेर अमेरिका जाने सपना चाहिँ जसको पनि हुन्छ र हामी धेरै युवाहरुमा यो सपनाहरु पनि बोकेका हुन्छ र यो सपना साकार पार्नको लागि प्रत्येक वर्ष डीवी लोटरी चाहिँ खुल्ने गरेको हुन्छ ईडीबी लोटरी चाहिँ खुलिरहेको हुन्छ र हामीले भरिरहेका पनि र अहिलेको अवस्थामा हामीहरु आफूले डीवी लोटरी भर्ने तरिकाहरु थाहा नपाएर हामीले धेरै इन्स्टिट्युटहरु र डीवी भर्ने ठाउँहरु धाइरहेका हुन्छ र आफ्नो टाइमको लस गरिकन हामीहरुले इन्स्टिट्युटहरु धाइरहेका हुन्छ र तपाईलाई म आज चाहिँ एकदम सरल आफ्नै मोबाइलबाट कसरी डीवी लोटरी को फर्म चाहिँ फिल अप गर्न सकिन्छ भन्ने बारेमा चाहिँ आजको भिडियो लिएर आएको छु र आजको यो भिडियो तपाईहरुले स्टेप बाइ स्टेप हेर्नु भयो भने आफ्नै मोबाइल बाट वा आफ्नै ल्यापटप युज गरेर वा डेस्कटपहरु युज गरेर चाहिँ आफ्नो कम्प्युटरको माध्यमबाट सजिलैसँग घरमै बसेर आफ्नो डीवी लोटरीको फर्म चाहिँ भर्न सक्नुहुन्छ। नमस्कार साथीहरु, म पशुपतिजी छु। आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे र अब म तपाईलाई डीवी लोटरीको फर्म कसरी भर्ने भन्ने बारेमा चाहिँ जानकारी दिन लागिरहेको छु र त्यसको लागि तपाईहरुलाई सर्वप्रथम चाहिने चीज भनेको एउटा फोटो चाहिने हुन्छ जुन चाहिँ 600x600 को हुनुपर्ने हुन्छ र त्यो फोटो कसरी बनाउने भन्ने बारेको भिडियो चाहिँ मैले यो भन्दा पहिले हालिरहेको छु र आई बटनमा पनि आइराखेको होला, त्यो हेर्न सक्नुहुनेछ र त्यसपछि तपाईलाई पासपोर्ट चाहिने गर्दछ र पासपोर्ट चाहिन्छ र फोटा र तपाईले चाहिँ +2 चाहिँ पास गरेको हुनु पर्दछ र यति भइसक्यो भने चाहिँ तपाईले आफ्नो डीवी लोटरीको फर्म भर्न सक्नुहुनेछ। अब म तपाईलाई मोबाइलको स्क्रिनमा लगेर तपाईलाई कसरी डीवी लोटरीको फर्म फिल अप गर्ने भन्ने बारेमा चाहिँ अब जानकारी दिन लागिरहेको छु र अब तपाईहरुलाई म मोबाइल को स्क्रिन तर्फ लान्छु र तपाईले आफ्नो मोबाइल वा ल्यापटप वा कम्प्युटर जेबाट पनि तपाईले फिल अप गर्न सक्नुहुन्छ र म सजिलै तपाईलाई मोबाइलबाट चाहिँ सिकाउन लागिरहेको छु र अब म मोबाइल तर्फ लाग्छु र यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला, स्टेप बाइ स्टेप चाहिँ हेर्न नबिर्सिनु होला भन्दै अब म तपाईलाई मोबाइल को स्क्रिन तर्फ लै जान्छु। अब जाऊ मोबाइल को स्क्रिन तर्फ। साथीहरु, अब हामी चाहिँ डीवी लोटरी भर्नको लागि अब हामी सिधै आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्छौं र क्रोम ब्राउजरबाट जानुभयो भने सजिलो हुन्छ र हामी क्रोम ब्राउजर ओपन गरिसकेपछि माथि चाहिँ तपाईले dbprogram.state.gov dbprogramstate.gov यस्तो पेज खुल्छ जुन देखिराख्नु भएको छ र यो पेज खुलिसकेपछि यहाँ देख्न सक्नुहुनेछ db20 22 इन्स्ट्रक्सन भनेछ, फोटो एक्जामपल भनेको छ, बिगन इन्ट्री भनेको छ र तपाईले अब फोटो एक्जामपल को लागि यसरी पनि हेर्न सक्नुहुनेछ कस्तो किसिमको फोटोहरु चाहिन्छ भने चाहिँ यसरी आफ्नो हो चाहिँ यसरी यो किसिमले हेर्न सक्नुहुनेछ, यो चाहिँ ठीक छ यो गलत यस्तो यस्तो भने चाहिँ भनेको छ र हामीले फोटो चाहिँ पहिले बनाइसकेका छौं र अब हामी चाहिँ सिधै यो बिगिन इन्ट्री मा जान्छौं र बिगिन इन्ट्री मा गइसकेपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ एथनिकेशन कोड भनेछ एथेन्टिकेसन कोड भनेको छ र तपाईले तपाईकोमा पनि फरक फरक आउँछ, मेरोमा चाहिँ मेरोमा पनि फरक आएको छ र तपाईहरुको प्रत्येकमा फरक आउँछ, मैले चाहिँ यो राख्न गइरहेको छु र तपाईहरुले यो बुझ्नु भएन भने यसलाई रिफ्रेश पनि गर्न सक्नुहुनेछ, अर्को लिन सक्नुहुन्छ लागि माथिको यो बटनमा क्लिक गर्न सक्नुहुनेछ र तपाईकोमा आएको त्यो जुन एथेन्टिकेसन कोड छ त्यसलाई चाहिँ
यसमा राखेर चाहिँ यसमा सबमिटमा क्लिक गर्नु होला र सबमिटमा क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ इलेक्ट्रोनिक ड्राइभर सिटी भिसा इन्ट्री फर्म भनेर चाहिँ यसरी आएको छ अनि यो 30 मिनेटमा चाहिँ यो भरिसक्नुपर्ने हुन्छ भनेको छ अनि अब चाहिँ हामीले पार्ट अन इन्टर्न इन्फर्मेसन भनेको छ यो सबै भर्नुपर्ने हुन्छ म अब भर्न गइरहेको छु लास्ट नेम भनेको छ लास्ट नेम जिसी फर्स्ट नेम पशुपति छ र मिडल नेम चाहिँ मेरो छैन त्यो हुनाले चाहिँ जेन्डर चाहिँ मेल हो अनि बर्थ डेट मन्थ मन्थमा चाहिँ मन्थ 06 डे 21 अनि 1991 हो त्यो भइसकेपछि बर्थ सिटी इन्टर बर्थ सिटी भन्ने डु नट इन्टर डिस्ट्रिक्ट कन्ट्री प्रोभिजन स्टेट भन्छ बर्थ सिटी हामीले चाहिँ यहाँ मैले चाहिँ प्युठान राख्नुपर्ने हुन्छ प्युठान राख्नुपर्ने हुन्छ कन्ट्री हरियो बोन भनेछ हामीले यसमा चाहिँ नेपाल राख्दछ नेपाल सर्च गरिराख्नुपर्ने हुन्छ र म यहाँ नेपाल आयो एक्चुली हेर्नुपर्ने हुन्छ ठिकै छ अनि कन्ट्री अफ इलिजिबल डिभी प्रोग्राम भनेको छ आर यु क्लेम इलिजिबिलिटी बेस्ड अन कन्ट्री भनेको छ इफ यु मस्ट इन्टर कन्ट्री वर इज यु क्लेम इलिजिबिलिटी भनेको सिलेक्ट कन्ट्री भयो अब पासपोर्ट चाहिँ पासपोर्टको विवरणहरू चाहिँ राख्नुपर्ने हुन्छ र पासपोर्ट इन्फर्मेसन पनि अब हामीले अनि यहाँ चाहिँ ए ओर बी दुवै चाहिँ भर्नुपर्ने हुन्छ लास्ट नेम लास्ट नेम जिसी फर्स्ट नेम पशुपति भयो मिडल नेम चाहिँ छैन अनि पासपोर्ट नम्बर चाहिँ अब हाम्रो हाल्नुपर्ने हुन्छ म आफ्नो पासपोर्ट नम्बर हाल्न लगाइरहेको छु तपाईँले पनि आफ्नो पासपोर्ट नम्बर हाल्नु होला मैले 05 666 800 पासपोर्ट नम्बर हालेँ अनि पासपोर्ट एक्सपाइरेसन डेट भनेको छ हाम्रो पासपोर्ट एक्सपाइरेसन डेट कुन छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ मन्थ सेप्टेम्बर भनेको जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर भनेको 09 हुन्छ डे भनेको 18 इयर भनेको 2021 हुन्छ कन्ट्री नेपाल नेपाल हुन्छ पासपोर्ट आई एम नट रिक्वायर टु सबमिट पासपोर्ट इन्फर्म बिकज आई एम न अब इन्टरनेट फोटोग्राफ भनेको छ फोटो इक्जाम्पल चाहिँ यस्तो भनेको छ र हामीले फोटो चाहिँ पहिले नै हामीले रेडी बनाइसकेका छौँ अब चुज न्यू फोटो भनेको छ यहाँमा जानुहोस् म डकुमेन्टमा छ डकुमेन्टमा गइसकेपछि योभन्दा पहिला मैले कसरी यो फोटोहरू बनाउन सकिन्छ आफ्नो मोबाइलैबाट कुन किसिमले फोटोहरू बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाएको थिएँ र त्यस किसिमले चाहिँ त्यो बनाउनु होला र छैन भने आई बटनमा आइराखेको होला त्यो भिडियो हेरेर चाहिँ बनाउनु होला र अब म यो एमा क्लिक गर्छु र यति क्लिक भइसकेपछि अब हाम्रो यो सबै भइसक्यो ल्याइसक्यो र अब हाम्रो मेलिङ एड्रेस छ र इन केयरमा केही पनि गर्नुपर्ने हुन्न र यसमा चाहिँ आफ्नो मेलिङ एड्रेस हाल्नुहोस्
edgmail.com हान्नुहोस् र अप्सनमा पनि त्यही हान्नुहोस् phu city town phanpu phanpu भानपुर डिस्ट्रिक्ट डिएनजी टाइम र पोस्टल कोड जिआइबी कोड भनेको छ पोस्टल कोड के हो भनेर थाहा पाउनको लागि तपाईँ आफ्नो कोमा जानुहोस् को पोस्टल कोड के हो भनेर थाहा पाउनको लागि तपाईँ गुगलमा गएर आफ्नो पोस्टल कोड भन्न सक्नुहुन्छ पोस्टल कोड अफ नेपाल रहेको छ पिडिएममा गएर दाङको पोस्टल कोड मैले खोज्दैरहेको छु दाङ दाङमा चाहिँ दाङको चाहिँ तपाईँको हापुर तपाईँको नजिक के रहेको छ लमहीको हेर्नुहोस् लमहीको मैले 22,414 22,414 पोस्टल कोड 22,414 हेर्नुहोस् अनि कन्ट्री नेपाल नेपाल तपाईँ जुनसुकै कन्ट्रीबाट पनि भन्न सक्नुहुनेछ र जुन हुन्छ त्यहीमा भन्न सक्नुहुनेछ र अहिले चाहिँ भएको चाहिँ नेपालमै छु नेपाल फोन नम्बर आफ्नो हाल्न सक्नुहुनेछ 9833 हाल्न सक्नुहुनेछ इमेल एड्रेस कन्फर्म इमेल एड्रेस भनेको छ इमेल एड्रेस यो हालिसकेपछि अब चाहिँ तपाईँको यहाँ आफ्नो हाइएस्ट लेभल अफ एजुकेसन भनेको छ त्यसमा चाहिँ तपाईँले अब कुन लेभल पार गर्नुभएको छ ब्याचलर हुन्छ ब्याचलर गर्नुहोस् भोकेसन स्कुल अब कुन ट्रेनिङहरू के कस्तो ल्याउनुभएको छ त्यो किसिमले चाहिँ गर्न सक्नुहुन्छ र प्लस टू पास छ भने चाहिँ हाई स्कुल डिग्रीमा गर्नुलाई मेरो चाहिँ प्लस टू पास भएको हुनाले हाई स्कुल डिग्रीमा गरिरहेको छु र वाट इज योर करेन्ट मेरिट स्टेटस भन्छ अनम्यारिड हुन्छ कि म्यारिड एन्ड के हुनुहुन्छ त्यो किसिमले चाहिँ गर्न सक्नुहुन्छ म चाहिँ अहिले अनम्यारिड किसिमले चाहिँ गर्न लागिरहेको छु र तपाईँको अब म्यारिड भयो भने चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ तपाईँले सपोज नट अफ युएसए सिटिजनसिप भन्ने पर्ने हुन्छ र यहाँ नम्बर अफ चिल्ड्रेन र आफ्नो सबैको हाल्नुपर्ने हुन्छ अब चाहिँ यसलाई त्यति गरिसकेपछि अनम्यारिडमा क्लिक गरिसकेपछि यसलाई कन्टिन्यू गर्नुहोस् एकछिन टाइम लागिरहेछ र त्यति सबै आइसकेपछि अब तपाईँले एकचोटि चाहिँ पार्ट वन सबै चेक गर्नुपर्छ लास्ट फ्यामिली नेम फर्स्ट बिएसएसपिटी पशुपति छ जेन्डर मेल नेसेटी सिटिजन बोर्न प्युठान नेपाल नेपाल पासपोर्ट लास्ट जिसी पशुपति 0520 सेप्टेम्बर 18 नेपाल मेल एन्ड भानपुर दाङ यति कन्ट्री यो सबै भइसकेपछि अनम्यारिड नम्बर अफ चिल्ड्रेन यति भइसक्यो त्यसपछि तपाईँले सबमिटमा क्लिक गर्नु भने तपाईँको सबै हुन्छ र अब म तपाईँलाई अनम्यारिड लिस्ट कसरी भर्छु त्यो बारेमा गर्दाखेरि त गो ब्याक पार्ट वानमा जानुहोस्
र यो सबै गरेर तपाईँहरू अनम्यारिडले चाहिँ के गर्नुहोस् भने चाहिँ सबै भइसक्यो र म्यारिड एन्ड माई स्पाइज नट युएस सिटिजन एममा क्लिक गरिसकेपछि तपाईँहरू यहाँ नम्बर अफ चिल्ड्रेन हान्नुहोस्। नम्बर अफ चिल्ड्रेन जस्तै वान गर्नुभयो भने अनि कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरेपछि एउटा फर्म आउँछ तपाईँको लागि, छुट्टै फर्म आउँछ। त्यो फर्ममा चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। फर्म चाहिँ सबमिटमा क्लिक गर्नुहोस् र सबमिटमा क्लिक गरिसकेपछि फाइनल्ली तपाईँको चाहिँ डिबी 2022 सबमिसन कन्फर्मेसन इन्ट्री रिसिभ सक्सेस भन्छ र यसलाई चाहिँ तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुनेछ। स्क्रिनसट गरेर राख्नुहोस् पछिको लागि, सेभको लागि। र कन्फर्मेसन नम्बर चाहिँ यसरी चाहिँ पुरै भइसकेको छ, एकदम हाम्रो आइसकेको छ। यसरी चाहिँ तपाईँले आफ्नै घरमा बसेर कुनै झन्झट कुनै लाइनमा नलागिकन आफ्नै मोबाइलको वा आफ्नो ल्यापटप जुनसुकैबाट पनि यही मेथड युज गर्नुभयो भने तपाईँले सजिलैसँग डिबी लोट्री जुन 2022 लागि तपाईँहरूले सजिलैसँग भर्न सक्नुहुनेछ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र यसको माध्यमबाट तपाईँले आफ्नै घरमा डिबी लोट्री चाहिँ भर्न सक्नुहुनेछ। फोटोहरू पनि कसरी बनाउने त्यसबारेको भिडियो पनि मैले योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई लिएर आएको थिएँ। त्यो फोटो बनाएर, त्यो भिडियो हेरेर, फोटो बनाएर यसरी चाहिँ तपाईँले स्टेप बाई स्टेप चाहिँ भर्न सक्नुहुनेछ। हवस् त, आजलाई बिदा चाहन्छु। र अहिलेसम्म पनि हाम्रो यस च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने र तपाईँको एउटा सब्सक्राइब एउटा लाइक को ले गर्दा आगामी दिनहरूमा हामीले थप भिडियोहरू बनाउनको लागि ऊर्जा प्रदान गर्छ। त्यसैले हाम्रो भिडियोलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।